अब अघि भनेकै युजर एसाइनमेन्ट अथवा युजर इक्विलिब्रियम एसाइनमेन्ट मेथड भनेको के भन्दा यसमा युजरले रुट चुज गर्छ र उसले आफ्नो मात्र ट्राभल टाइम घटाउन खोज्छ भने चाहिँ युजरले आफ्नो ट्राभल टाइम कस्ट घटाउन खोज्ने अनि प्रिन्सिपल भनेको चाहिँ वार्ड्रबको फर्स्ट प्रिन्सिपल हो। फर्स्ट प्रिन्सिपल भनेकै युजर इक्विलिब्रियम मेथड हो भनेर सम्झिनु पर्यो। भने यसमा हामीले के गर्छौँ भने इन्डिभिजुअल ड्राइभरले आफ्नो ट्राभल टाइम आफ्नो ट्राभल कस्ट घटाउन खोज्छ। भने यसले चाहिँ अरूसँग मतलब भएन। भने तिमी जान्छौ, तिमीले आफ्नो ट्राभल टाइम र कस्ट घटाउन मतलब गर्छौ, त्योभन्दा पछाडिकोले त्यही हिसाबले गर्छ। भने चाहिँ यसरी ट्राभल टाइम र कस्ट घटाउन खोज्ने भनेको हामी ड्राइभरको बिहेभियर भयो। भने त्यो कुराहरूलाई हामीले के गर्यो भन्दा वार्ड्रबको फर्स्ट प्रिन्सिपल र युजर इक्विलिब्रियम एसाइनमेन्ट मेथड भनेर हामीले राख्यौँ। अब त्यसको अनि एजुम्सनहरू के भन्दा युजरसँग पर्फेक्ट नलेज छ अरे। भने तिमी चालकहरू इभन तिमी काठमाडौँ फर्स्ट टाइम आएको छौ भने कुन बाटोबाट जाने, तिमीले बाइक लिएर अनि महेन्द्रनगरबाट भन विराटनगरबाट भन तिमी बाइक लिएर काठमाडौँ आयो, फर्स्ट टाइम आयो र तिमीसँग चाहिँ के छ भन्दा तिमीलाई थाहा नहुन सक्छ रुटको बारेमा। भने त्यो बेलामा पनि तिमीलाई पर्फेक्ट नलेज हुन्छ भन्ने एजुम्सन हुन्छ। अर्को, तिमी डेली यहाँ बसे पनि हरेक रुटको एनालाइसिस त हामीले गरेका हुँदैनौँ होला। भने हरेक रुटको बारेमा तिमीलाई हरेक रुटको बेसिक आइडिया छ। भने कति ट्राभल टाइम लाग्छ, कति ट्राभल कस्ट लाग्छ भने तिमीसँग चाहिँ पर्फेक्ट आइडिया छ भन्ने चाहिँ उसले के भन्छ त पहिलो एजुम्सन भन्छ, जुन सधैँ भ्यालिड नहुन सक्छ। तिमीलाई प्रत्येक रुटको डिटेल थाहा नहुन पनि सक्छ भन्ने कुरा भयो पहिलो पार्ट। दोस्रो पार्ट भनेको ट्राभल टाइम फङ्सन के को हो भन्दा फ्लोको। भने जस्तै यसले के गर्छ भन्दा जति ट्राभल टाइम भने जेरो भेहिकल हुँदा, तिमीले ग्रिन सिल मोडल भनेर पनि हामीले सिम्पल भनेका थियौँ होला, एउटा दुईटा मात्रै भेहिकल हुँदा तिम्रो सबैभन्दा म्याक्सिमम स्पिड हुन्छ जसलाई हामीले फ्री फ्लो स्पिड भन्छौँ। तर जब दुईटा मात्रै अगाडि भेहिकल देखिने बित्तिकै तिमी चाहिँ अलिक सचेत हुन्छौ, ए अलि स्पिड घटाउनुपर्छ भन्छ। भने जब भल्युम बढ्दै गयो हाम्रो स्पिड घट्दै आउँछ। भल्युम बढ्नु भनेको स्पिड घट्नु हो। भने यसले के गर्छ भन्दा स्पिड घट्नु भनेको ट्राभल टाइम बढी लाग्नु हो। भने ट्राभल टाइम अन अ गिभन लिङ्क के को हो भन्दा फङ्सन फ्लोको फङ्सन हो भन्ने सम्झिनु पर्यो। ट्राभल टाइम अन अ गिभन लिङ्क इज अ फङ्सन अफ फ्लो भन्ने चाहिँ हामीले पहिलो सम्झिनु पर्यो। तर त्यो लिङ्कको मात्र हो है, त्यो लिङ्कको मात्र सम्झिराख। भने टाइम केमा डिपेन्ड हुन्छ भन्दा भल्युममा डिपेन्ड हुन्छ थाहा छ, तर हामी त्यसको लागि अरू नेटवर्क एनालाइसिस गरेका छैनौँ। भने अर्को रुटमा जाँदा के, यो रुटमा जाँदा के, अर्को रुटमा चाहिँ भल्युम कम भयो अरे, अर्को रुटमा चाहिँ जम्मा थोरै गाडी गुड्यो भने ट्राभल टाइम कम लाग्ला। भने त्यसले चाहिँ के हेर्दैन भन्दा त्यो लिङ्कको जुन लिङ्कलाई हामीले कन्सिडर गरेछौँ त्यही लिङ्कको मात्रै भल्युमसँग उसले के गर्यो भने डिपेन्डेन्सी गर्यो र यसलाई फर्दर मेथडहरूले चाहिँ इम्प्रुभ गर्दै अगाडि बढ्यो। भने चाहिँ यसरी ट्राभल टाइम अन अ गिभन लिङ्क इज अ फङ्सन अफ फ्लो अन द्याट लिङ्क भनेको त्यो लिङ्कको मात्रै हामीले एनालाइसिस गरेछौँ भन्ने कुरा भयो। र अर्को भनेको ट्राभल टाइम फङ्सन भनेको चाहिँ यो सधैँ बढ्ने फङ्सनहरू। भने ट्राभल टाइम चाहिँ घट्नेवाला फङ्सन होइन। भने चाहिँ एकदमै मिनिमम लाग्ने ट्राभल टाइम त तिमी जति भए पनि लाग्छ। जस्तै तिमी दुईवटा भेहिकल गए पनि तिनवटा भेहिकल गए पनि जुन ट्राभल टाइम हुन्छ फ्री फ्लो स्पिड त्यो तिमीलाई त्यति नै लाग्छ, त्योभन्दा तल घट्दैन र त्यो बढ्दै हुन्छ। भने दुईवटा भेहिकलबाट तिनवटा भेहिकल भयो भने चाहिँ ट्राभल टाइम बढ्छ, तिनवटाबाट 10वटा भयो भने अझ बढ्छ। भने चाहिँ यसले तिनवटा एजुम्सनबाट काम गर्यो। भने चाहिँ यसरी हामीले के गर्नु पर्यो भन्दा के एजुम्सन छ भन्दा पहिला चाहिँ ड्राइभरलाई अथवा युजरलाई चाहिँ अनि पुरै नलेज छ पाथको कस्ट टाइम डिस्टेन्सको बारेमा भन्ने पहिलो कुरा। फेरि पनि भन्दैछौँ, कस्ट भन अथवा डिस्टेन्स भन अथवा टाइम भन, त्यो भनेको एउटै हो। यहाँ कस्ट लेख्यो भने टाइम कस्ट डिस्टेन्स तिनटै हो, सम्झिनु पर्यो। दोस्रो, ट्राभल टाइम पक्कै पनि भल्युममा डिपेन्ड हुन्छ। गाडीको सङ्ख्या बढ्दै गएपछि स्पिड घट्दै आउँछ, स्पिड घट्नु भनेको ट्राभल टाइम बढ्नु हो, बढ्छ। तर यसले के गर्छ भन्दा नेटवर्कको एनालाइसिस गर्दैन, यसले त्यही लिङ्कको मात्रै कुरा गर्छ। भने त्यो जुन बाटो हो त्यो बाटोको मात्रै कुरा गर्ने भयो। त्यसपछिको अर्को कुरा भनेको ट्राभल टाइम फङ्सन पोजिटिभ हो भने चाहिँ त्यसले नेगेटिभ भ्यालु लिँदैन, यसले चाहिँ बढै हुन्छ। कुन पोइन्टबाट भन्दा फ्री फ्लो स्पिडबाट हामी सुरु गरेका हुन्छौँ। इनिसियल ट्राभल टाइम भनेको फ्री फ्लो स्पिड इक्विभ्यालेन्टको ट्राभल टाइम अथवा एभरेज ट्राभल टाइमबाट सुरु गर्छौँ, त्योबाट चाहिँ कहिले पनि घट्दैन भन्ने कुरा यसलाई जोड्यो। भने चाहिँ यसरी हामी तिनवटा एजुम्सनबाट अगाडि बढ्यौँ है। अब यसले यसरी लेखेको छ फङ्सन सिके। अब यसो एकदमै सिम्पल तरिकाले बुझ। एफके भनेको हाम्रो के भन्दा अनि फ्लो अन पाथ के भने चाहिँ हामीले जान खोजेको पाथ। अब हिसाबबाट अझ क्लियर हुन्छ यो पार्ट चाहिँ। भने हामी जान खोजेको पाथको फ्लो अथवा फ्लो भनेकै भल्युम है, फ्लो भनेकै भल्युम हो। भने चाहिँ भल्युम अन पाथ के भनेको एफ के हो। त्यो फङ्सन के को हो भन्दा चाहिँ सिके ट्राभल कस्ट अन पाथ के र मिनिमम कस्ट। भने चाहिँ सबभन्दा मिनिमम कस्ट भन्दा यदि सिके ट्राभल कस्ट अन पाथ के हाम्रो के छ भन्दा धेरै छ,
धेरै छ भने के हुने भयो भन्दा हाम्रो पार्टमा चाहिँ अनि कस्ट ट्राभल कस्ट बढी लाग्छ भने मिनिमम कस्टभन्दा ट्राभल कस्ट बढी लाग्छ भने मान्छे जाँदैन होला। तसर्थ यसले के गर्छ भन्दा सिके भने चाहिँ मिनिमम कस्ट बराबर चाहिँ के हुन्छ भने ट्राभल कस्ट भएपछि मात्र ट्रिप जान्छ भन्ने कुरा चाहिँ यसले एजुम्सन गर्छ। त्यो पार्ट भयो। त्यसको लागि अब यो म्याथमेटिकल फर्मुलाको रूपमा दिएको छ भने चाहिँ इफ सी इज टु यु द ट्राभल टाइम इज युज रुट विल बी इक्वल भनेको दुईटा रुटमा ट्राभल टाइम सी र यु इक्वल हुँदाको भयो। र यसले डिफाइन गरेको एउटा फङ्सन है। अब हामीलाई सम्झिनुपर्ने पार्ट भनेको चाहिँ यसले एउटा फङ्सन डिफाइन गर्यो। यो फङ्सन चाहिँ उसले डिफ्रेन्ट इटिरेसनहरू गरेर चाहिँ उसले यो फङ्सन डिफाइन गरेर हामी यही फङ्सनको आधारमा अगाडि बढ्छौँ भनेपछि यसले के भन्छ भन्दा एउटा फङ्सन अब्जेक्टिभ फङ्सन अथवा अप्टिमाइजेसन फङ्सन हामीले जेडलाई डिफाइन गर्छौँ। जेडलाई डिफाइन गरेपछि हामी जेडलाई कसरी डिफाइन गर्यो भन्दा पहिला हामीले चाहिँ यहाँ इन्टिग्रेसन छ हाम्रो भने चाहिँ टिए भने ट्राभल टाइम अफ फङ्सन एक्स भने चाहिँ एक्स टी भनेको ट्राभल टाइम एक्स भनेको भोल्युम अथवा फ्लो भने चाहिँ ट्राभल टाइम फङ्सन अफ एक्स भने चाहिँ टी फङ्सन अफ एक्स रहेछ भने त्यो कति कति रुट छन् सबै रुटको बारेमा हामी यहाँ लेख्छौँ र त्यसको इन्टिग्रेसन गर्छौँ भने यसरी हामीले के गर्यो भन्दा हाम्रो अब्जेक्टिभ फङ्सनलाई डिफाइन गर्यो। र यसले भनेको के भन्दा युजर इक्विलिब्रियम मेथडमा के हुने भयो भन्दा जो कुन बेलामा ट्रिप जान्छ भन्दा जब म्याक्सिमा र मिनिमाको लागि हामी चाहिँ के गर्छौँ फर्स्ट डेरिभेटिभ जेरो गर्छौँ भने यसले के गर्ने भन्दा जब सबैभन्दा मिनिमम किन भन्दा ट्राभल टाइम सबैभन्दा सी इक्वल्स टु यु भने कस्ट इक्वल्स टु मिनिमम कस्ट भनिरहेको छ भने जब ट्राभल टाइमको कस्ट सबैभन्दा मिनिमम हुन्छ तब मात्र ट्रिप जान्छ भनेको हुनाले हामीले फर्स्ट डेरिभेटिभ जेरो बनाउनु पर्यो। फर्स्ट डेरिभेटिभ जेरो बनाउँदा आउने भ्यालु भनेको चाहिँ ट्रिप हो भने यसले के गर्छ एउटा अप्टिमाइजेसन फङ्सन दिएको छ। पहिला यसरी हामीले इन्टिग्रेसन गर्ने भयो। इन्टिग्रेसन गर्दा आएको भ्यालुलाई हामीले म्याक्सिमम र मिनिममको कुरा गर्दैछौँ हामीले मिनिममको कुरा गर्दैछौँ भने फर्स्ट डेरिभेटिभलाई जेरो गर्नु पर्यो। फर्स्ट डेरिभेटिभ जेरो भनेपछि हामी त्यहाँबाट के निक्लिन्छ भन्दा अनि हाम्रो x1 x2 भने चाहिँ कति ट्रिप जान्छ त कुन कुन रुटमा भन्ने कुरा चाहिँ हामीले हेर्छौँ भने यसरी हामीले चाहिँ एक्सए एक्सबी एक्ससी चाहिँ यसरी हामीले निकाल्दै जान्छौँ भन्ने बेसिक फन्डामेन्टल भने एउटा अप्टिमाइजेसन कन्स्ट्यान्ट हुन्छ अथवा अब्जेक्टिभ फङ्सन हुन्छ। त्यो फङ्सनलाई पहिला डेरिभेटिभ गर्छौँ के अरे इन्टिग्रेसन गर्छौँ। त्यसपछि आएर फर्स्ट डेरिभेटिभलाई हामीले के गर्छौँ भन्दा जेरो गर्छौँ। ओके भनेपछि अब यसमा ठ्याक्कै हेर्दा हामी दुईटा प्रोसेस अगाडि बढौँ। पहिलो पार्ट हामीले फर्स्ट डेरिभेटिभ जेरो गर्नुपर्छ किनभने म्याक्सिमा र मिनिमाको कुरा गर्छौँ भने अब त्यसलाई चेक गर्नको लागि सेकेन्ड डेरिभेटिभलाई नेगेटिभ र पोजिटिभसँग चेक गरे पनि भयो। तर अहिले हामी त्यति गर्दैनौँ भने पहिलो पार्ट यबाट इन्टिग्रेसन गर्ने। दोस्रो पार्ट चाहिँ फर्स्ट डेरिभेटिभ जेरो गरेर चाहिँ हामीले के निकाल्छौँ भन्दा फ्लोको भ्यालु निकाल्छौँ भने यसरी हामीले यसको बेसिक फन्डामेन्टल गरेर त्यसलाई चाहिँ यो हिसाबबाट जोडौँ भने यो हिसाब चाहिँ हामी साह्रो भने यसको अघिको पार्टहरू फेरि डिस्कसन हुँदा झन् क्लियर हुन्छ। भनेको कलङ्की माना डेस्टिनेसन भनेको अनि कोटेश्वर माना कलङ्कीबाट कोटेश्वर भनेर दुईटा रुट रहेछ दुईटा ठाउँ छ भने त्योमा चाहिँ कति ट्रिप जान्छ भन्दा 120 ट्रिप जान्छ। त्यो भ्यालु कहाँबाट आयो भन्दा हाम्रो त्यही ट्रिप डिस्ट्रिब्युसनबाट आयो। अब योमा चाहिँ डिटेलमा मोडहरूको कुरा गरेको छैन भने कलङ्कीबाट कोटेश्वर चाहिँ 120 ट्रिप जाने रहेछ भन्ने कुरा हामीले ट्रिप डिस्ट्रिब्युसन मोडलबाट ल्यायौँ। त्यसमा चाहिँ दुईटा अप्सन रहेछ एउटा कलङ्कीबाट कोटेश्वर रिङ रोड जाने अथवा कलङ्कीबाट कोटेश्वर चाहिँ भित्रको कालीमाटी बानेश्वर त्यसपछि तिनकुने हुँदै चाहिँ आउने यसरी दुईटा अप्सन भयो हामीलाई। एउटा पहिलो अप्सन रिङ रोड अर्को दोस्रो अप्सन भित्रबाट आउने भने T1 र T2 लेखेको वाला पार्ट भनेको दुईटा रुट कलङ्कीबाट कोटेश्वर जाने दुईटा रुट रहेछन् भन्ने कुरा देखाएँ। 120 ट्रिपलाई चाहिँ हामी कलङ्कीबाट कोटेश्वर युजिङ युजर इक्विलिब्रियम मेथड चाहिँ कति हुन्छन् भन्ने कुरा पत्ता लगाउनु पर्यो भने 120 मध्येमा पहिलो रुटबाटमा कतिवटा जान्छ दोस्रो रुटमा कतिवटा जान्छ भने यसमा अझै पनि के गरेको छैन भन्दा बसवाला कति बाइकवाला कति गरेन भने यसरी फन्डामेन्टल बुझाउनको लागि चाहिँ कलङ्कीबाट कोटेश्वर 120 जान्छ। 120 मध्येमा चाहिँ हाम्रो माथिल्लो रुटमा कति भित्रबाट कति र रिङ रोडबाट कति भन्ने कुरा हामीले निकाल्न खोजेको युजिङ युजर इक्विलिब्रियम भनेर पहिलो क्वेसन। अब त्यसको लागि अब के दियो भन्दा हामीले फेरि पनि भन्दा ट्राभल टाइम केमा डिपेन्ड हुने रहेछ भन्दा हाम्रो भोल्युममा डिपेन्ड हुन्छ भन्ने हामीले लेखिरहेको छौँ। यो भ्यालु भनेको सेम क्रिस्टियन लालकोबाट लिएको क्वेसन हो। हामीले हेर्दा चाहिँ T1 दिएको छ T2 पनि दिएको छ भने त्यो कसरी दियो भन्दा भ्यालु मिनेट सेकेन्ड केही पनि नबुझ अहिले भने चाहिँ 10 युनिट र 15 युनिट हो
कुन भन्दा यदि भोल्युमको भ्यालु 0 छ अरे, भोल्युम x1 पनि 0 x2 पनि 0 छ भने t1 इक्वल्स टु 10 t2 इक्वल्स टु 15 हो। भनेपछि दुईटामा ट्राभल टाइम कुनमा बढी भन्दा चाहिँ t2 मा बढी। भने सबै भेहिकलहरु प्राय भेहिकलहरु केमा जान्छन् भन्दा t1 मा जान्छन्। तर केमा भयो भन्दा t1 फंक्सन मा के भन्छ भने x1 भने x1 को भ्यालु बढ्दै गयो अरे, x1 चाहिँ 100 भयो भने त t2 भन्दा t1 सानो हुन सक्छ, ठुलो हुन सक्छ। भने हामीले t1 र t2 निकाल्नु परेको पार्ट हो। भने ट्राभल टाइम t1 पनि थाहा छैन हामीलाई, t2 पनि थाहा छैन। किन भन्दा t1 थाहा हुनको लागि x1 थाहा हुनु पर्यो, t2 थाहा हुनलाई x2 थाहा हुनु पर्यो, जुन हामीलाई थाहा छैन। भने पहिलो क्वेशनमा दिएको भनेको 120 वटा ट्रिप दियो, कहाँबाट भन्दा ओरिजिनबाट डेस्टिनेसन जाने, भने ट्रिप डिस्ट्रिब्युसनबाट आएको दियो। त्यसपछि दुईटा रुट दियो हामीलाई, तीनटा रुट पनि दिन सक्छ, दुईटा रुट दियो, दुईटा रुटमा लाग्ने ट्राभल टाइम पनि दियो। त्यो के को फंक्सन छ भन्दा x1 को फंक्सन छ अथवा x2 को फंक्सन छ। भने x को फंक्सन रहेछ भन्ने कुरा भन्यो। पहिलो पार्टलाई हामीले चाहिँ तीनटा भ्यालु दिएको छ, दुईटा रुट, ट्रिप डिस्ट्रिब्युसनको भ्यालु 120 भ्यालु र अर्को चाहिँ ट्राभल टाइम फंक्सन अफ x अथवा फ्लो अथवा भोल्युम भनेर चाहिँ हामीलाई दिएको छ। अब हाम्रो काम भनेको चाहिँ माथिल्लो रुटबाट कति जान्छ, तल्लो रुटबाट कति जान्छ भन्ने पत्ता लगाउनु पर्ने। भनेपछि पहिलो पार्टमा हामीले के गर्नु पर्यो भन्दा त्यो फंक्सन जुन अघि भनिरहेको छौं अप्टिमाइजेसन फंक्सन अथवा अब्जेक्टिभ फंक्सन भन्ने लेख्नु पर्यो हामीले। भनेपछि यो पहिलो पार्ट लेखौं त हामी। क्वेशन त बुझ्यो है? क्वेशन सार्यो नि? क्वेशन सार्यो? सारे सर। यो तिमीले यसको यो फन्डामेन्टल त पढेको थिएन होला हैन पहिला, कि पढेथ्यौ? पढेको थिएन सर। होइन सर पढेको। थ्योरी मात्रै, हिसाब त पढेको छैन हैन, थ्योरी मात्रै भनेको। ल ठिक छ, अब त्यहाँसम्म भयो है। भने पहिलो पार्ट क्वेशनमा हामीले पहिले भनेको छ अप्टिमाइजेसन फंक्सन लेख्नु पर्यो। भने अप्टिमाइजेसन फंक्सन यसरी लेखिने भयो। भनेपछि यो कोले दियो भन्ने कुरामा वार्डरबले चाहिँ डिफ्रेन्ट हामीले उले रिसर्च गरेर दिएको भ्यालु भने त्यो उले के दियो भने एउटा फंक्सन दियो। फंक्सन भनेको चाहिँ इन्टिग्रेसन अफ टीए समेसन इन्टिग्रेसन अफ टीए भन्ने भयो। भने चाहिँ टीए मा इन्टु होइन, एउटा धेरैले बिगार्ने पार्ट के गर्छ भन्दा यहाँ टीए इन्टु एक्सए होइन, ट्राभल टाइम फंक्सन अफ फ्लो। भनेपछि त्यो बेलामा हामीले के लेख्नु पर्दैन भन्दा टीए इन्टु एक्सए लेख्ने होइन। योमा कतिले चाहिँ एक्जाममा बिगारेको हुन्छ। टीए फंक्सन अफ एक्सए हो, भनेपछि टी1 फंक्सन अफ x1 हो, टी2 फंक्सन अफ x2 हो भनेर पहिलो पार्ट चाहिँ हामीले यो फंक्सन लेख्नु पर्यो, पहिलो पार्ट। यो फंक्सन लेख सबैले। त्यसपछिको दोस्रो पार्ट हामीले के गर्नु पर्यो भन्दा त्योमा इन्टिग्रेसन गर्नु पर्यो, टी1 र टी2 मा इन्टिग्रेसन गर्नु पर्यो। त्यसपछिको तेस्रो पार्ट भनेको भन सर त्यो के भन्नुभयो मल्टिप्लाई, अलि बुझेन सर। त्यो भनेको मतलब चाहिँ कतिले के बुझिरा हुन्छ भन्दा जस्तै यहाँ टीए ब्राकेटमा एक्सए छ भने चाहिँ भन्न खोजेको ट्राभल टाइम फंक्सन अफ फ्लो हो भनेको। चाहिँ योमा चाहिँ कहिले कहिले झुकिएर तिमीले के गर्छ भने टीए एक्सए पनि लेखेको पाउँछौ, किन भन्दा सिस्टममा त्यसरी लेखेको छ। चाहिँ टीए फंक्सन अफ एक्सए हो भने ट्राभल टाइम फंक्सन अफ फ्लो हो, टीए इन्टु एक्सए होइन है भनेर सम्झिनु, यो युजर इक्विलिब्रियमको लागि भनेको पहिलो पार्ट। भने यसरी t1 dx1 प्लस t2 dx2 लेख्नु पर्यो। त्यसपछि इन्टिग्रेसन गर्नु पर्यो तिमीले, dx1 dx2 लेखे पनि भयो तिमीले। अब 0 देखि x1 यो t1 को भ्यालु माथिबाट लिएर आए 10 + 3x1 dx1 हो, यहाँ x लेखे पनि 0 बाट x2 t2 को भ्यालु माथिबाट लिएर आए 15 + 2x2 dx। यसरी t1 र t2 को भ्यालु लेखे। त्यसपछि अब यहाँबाट हेर्छौ भने त्यसलाई मैले इन्टिग्रेसन गरेको। इन्टिग्रेसन त हामी जान्छौँ होला, इन्टिग्रेसन गरे। यहाँसम्म नबुझेको केही छ भने सोध त, फंक्सनसम्म मात्रै, तल चाहिँ हामीलाई। यहाँसम्म त बुझ्यो सर। ठिक छ है। भनेपछि अब हेरौँ, अब मेन के चाहियो भन्दा यहाँ x1 र x2 छ है। अब कि x1 मा लग्यो कि x2 मा लग्यो, कसरी लग्ने होला कोही एउटाले भन त। किन भन्दा हामीले टोटल ट्रिप
x1 प्लस x2 भनेको 120 छ नि त अनि एउटालाई लाउँदा अब एकदम भनेपछि अब हाम्रो टार्गेट भनेको चाहिँ एक्समा के निकाल्ने हो भन्दा x1 x2 निकाल्ने हो भनेपछि दुईटा अब एउटा हामीसँग यही इक्वेसन छ यो इक्वेसनमा चाहिँ अब हामी डेरिभेटिभ गर्नु परेछ डेरिभेटिभ गर्नलाई x1 लाई x2 मा अथवा x2 लाई x1 मा लग्नु पर्यो हामीले भनेपछि त्यसको लागि हामीलाई उनले ठ्याक्क मजाले भने के दिएको छ भन्दा एक्सन 120 वटा ट्रिपलाई दुईटा रुटमा डिभाइड गर्नुपर्ने छ भनेपछि x1 भनेको रुट 1 मा जाने ट्रिप x2 भनेको रुट 2 मा जाने ट्रिप भनेपछि टोटल त हुने कति भन्दा 120 हुने हो भनेपछि अब हामीले योमा x1 अथवा x2 कसरी गर्छौँ x2 लाई गरे पनि भयो x1 लाई गरे पनि भयो यहाँबाट हामीले के निकाल्नु पर्यो भन्दा x1 लाई x2 मा अथवा x2 लाई x1 मा कन्भर्ट गर्नु पर्यो पहिलो पार्ट यो हेर्दै नसार है आफै गरे ठिक छ है यहाँसम्म अनि एउटा के भने तिमीलाई भन्दा यो खोलेर गर्न पनि मिल्छ खोलेर गर्दा भन्दा नखोलिकन तिमीले इन्टिग्रेसन के अरे डेरिभेटिभ गर्दा पनि हुन्छ अब 120 स्क्वायर माइनस 240 x1 प्लस x1 स्क्वायर भनेर खोले पनि भयो तिमीहरूले होइन भने चाहिँ तल चाहिँ इन्टिग्रेसन गर्ने बेलामा चाहिँ हामीले यस्तो लाई पनि डाइरेक्ट इन्टिग्रेसन गर्न सक्छौ त्यसरी गरे पनि के सरी डेरिभेटिभ गर्ने बेलामा चाहिँ डाइरेक्ट पनि गर्न सक्छौ तिमीहरूले त्यसरी नगर्दा नखोल्दा पनि हुन्छ भनेर हेर्दै भने तिमीले यतिसम्म बुझ्यौ z को भ्यालु निकाल्यौ अब हाम्रो के भन्दा म्याक्सिमम कुन बेलामा जान्छ भने जब चाहिँ मिनिमम कटसँग इक्वल हुन्छ भने मिनिमाको कुरा गर्यौं नि त हामीले जब ट्राभल टाइम मिनिमम हुन्छ त्यो मिनिमम ट्राभल टाइममा ट्रिप जाने हो भने चाहिँ यसको लागि हामीले के गर्ने भने फर्स्ट डेरिभेटिभलाई 0 बनायौ भने dz by dx अहिलेको लागि dx1 भयो तिमीले x2 को टर्ममा लेखेछौ भने dx2 भयो त्यसले गर्दा dz by dx इक्वल्स टु 0 गरेर तिमीले x1 र x2 को भ्यालु निकाल अब फेरि पनि हेर है भने चाहिँ माथि पहिलो फंक्सन लेख्यौ फंक्सनमा चाहिँ तिम्रो के छ भन्दा इन्टिग्रेसन समेसन इन्टिग्रेसन अफ टा फंक्सन अफ x हो त्यहाँ dx पनि छँदैछ हैन टा फंक्सन अफ x हो टा इन्टु x भने ट्राभल टाइम मात्र लेख्ने भने त्यसलाई हामीले लेख्यौ t1 dx1 प्लस t2 dx2 dx लेख्दा पनि भयो dx1 x2 लेख्दा पनि भयो त्यहाँबाट तिमीले इन्टिग्रेसन गर्यौ इन्टिग्रेसन गरेपछि x1 र x2 को टर्ममा छ भ्यालु भनेपछि x1 लाई अथवा x2 लाई चाहिँ एक अर्कामा चेन्ज गर्नु पर्यो भनेपछि हामीले कसरी चेन्ज गर्ने यसो हेर्दा चाहिँ क्वेशनमा दिएको छ कि टोटल 120 ट्रिप निक्लिन्छ त्यसलाई दुईटा रुटमा डिभाइड गर भनेछ भनेपछि x1 प्लस x2 इक्वल्स टु 120 हुने रहेछ भनेपछि x1 इक्वल्स टु 120 माइनस x2 लेख वा x2 इक्वल्स टु 120 माइनस x1 लेख भनेपछि यो भनेको x1 लाई x2 मा कन्भर्ट गर्ने कुरा हो भनेर पहिलो पार्ट त्यसपछि त्यसलाई सब्स्टिट्युट गर्यो त्योमा सब्स्टिट्युट गरेपछि आको भ्यालु भयो यो अब हामीले चाहिँ मिनिमाको कुरा गर्दैछौँ भने फर्स्ट डेरिभेटिभलाई 0 बना त्यसपछि सेकेन्ड डेरिभेटिभ d2 d स्क्वायर z डिभाइड बाइ dx स्क्वायर इज इक्वल्स टु पोजिटिभ भन्ने कुरा हेरिराख्नु परेन हामीले हैन नर्मल्ली यो पार्टबाट तिमीहरूले के निकाल्नु पर्यो भन्दा x1 र x2 को भ्यालु निकाल्नु पर्यो निकाल्यो भने भन x1 र x2 को भ्यालु निक्लिने साथ भन है खबर गर कसैको आयो आयो सर ल है त यता इन्टिग्रेसनको पार्टमा चाहिँ मैले पनि तिमीलाई यहाँ नखोल भनेको कारण चाहिँ तिमीले डाइरेक्टली अब 10x1 बाट डिफरेन्सिएट गर्ने बेलामा 10 आइहाल्छ 3/2 इन्टु 2x1 गर्दा 3/2 इन्टु 2 गर्दा 2 कट्यो 3x1 भयो
अनि त्यसपछि आएर तिम्रो यो 15 इन्टु 120 भनेको चाहिँ कन्स्ट्यान्ट भयो, त्यो कन्स्ट्यान्टको डेरिभेटिभ हुने भएन, त्यो -15x1 थियो, -15 लेखिहालेँ। प्लस यो नखोले खोलेर गर्दा पनि फरक पर्दैन, तिमीले नखोलेर गर्दा चाहिँ पहिलो योबाट तिमीले 2 बाहिर आयो, 2 इन्टु 120 - x1 इन्टु x1 वाला -1 गरेर गरे पनि भयो, अथवा खोलेछौ भने पनि गर, त नसकेसम्म नखोलेर पनि गर्न सक्छौ तिमीले भन्ने मात्र देखाउन खोजेँ। त्यहाँबाट अब त्यसलाई सल्भ गर्यो भने सल्भ गर्दा x1 को भ्यालु 49 आयो, x2 को भ्यालु 71 आयो है। सबैको आएको आयो सर। है त। यो एकदम सजिलो र इक्जाममा पनि धेरै सोधिराखेको क्वेसन है, किन भन्दा नर्मल्ली अरू क्वेसनलाई चार्ट सार्ट बनाउनु पर्छ, यो क्वेसनलाई चाहिँ यसो ल्याङ्ग्वेजमा दियो, ल्याङ्ग्वेजमा दिएपछि दिन पनि सजिलो हुन्छ, त्यही इक्जाममा आउने पार्ट हो भने चाहिँ x1 र x2 निकाल्यो। अब हामीले हेर्नुपर्ने के हो भन्दा यति अब 120 मध्ये पहिलो रुटमा 49 जान रहेछन्, दोस्रो रुटमा 71 जान रहेछन्, तर युजर मेथडले के भन्यो त भन्ने कुराको लागि हामीले T1 निकालौँ। T1 पनि तिमीले x1 वालालाई भ्यालु लगाएर माथि 10 + 3 इन्टु 49 गर र x2 वालामा को भ्यालु लगाएर 15 + 2 इन्टु 71 गर। त्यो गर्दा दुईटैको भ्यालु के आयो भने ट्राभल टाइम चाहिँ 157 सेकेन्ड युनिट आउने रहेछ। युजर इक्विलिब्रियम हुनको लागि तिमीले के गर्नुपर्छ भने ट्राभल टाइम इक्वल भयो भने दुईटामा मध्येमा एउटामा ट्राभल टाइम बढी लाग्छ, एउटामा कम लाग्छ भने त युजरले त ट्राभल टाइम कम भएको चुज गर्छ भनिरहेको छौँ हामीले। भनेपछि यसले के भन्छ र युजर इक्विलिब्रियमको एउटा फन्डामेन्टल प्रिन्सिपल भनेको ट्राभल टाइम इक्वल हुन्छ। यदि त्यो रुटमा चाहिँ भेहिकल गुड्छ भनेको मतलब चाहिँ ट्राभल टाइम इक्वल हुन्छ भने चाहिँ इक्जाममा तिमीहरूको यदि ट्राभल टाइम इक्वल आएको छैन भने कतै क्वेसनमा चाहिँ तिम्रो चाहिँ क्यालकुलेसनमा बिग्रियो भन्ने बुझ्नु है। भने चाहिँ ट्राभल टाइम इक्वल आउनु नै यसको के हो भन्दा वार्ड्रोबको फर्स्ट प्रिन्सिपल अथवा युजर इक्विलिब्रियमको चाहिँ एउटा फिचर्स हो। भने ट्राभल टाइम इक्वल भएर पो ट्रिप भयो, ट्राभल टाइम इक्वल नभइदिए त जुनमा कम हुन्थ्यो त्यहीमा ट्रिप जान्थ्यो। पहिले भन्दा छौँ उसलाई चाहिँ ट्राभल कस्टको बारेमा थाहा छ र उसले चाहिँ के गर्छ भन्दा आफ्नो ट्राभल टाइम रिड्युस गर्न खोज्छ। दुईटैमा बराबर लाग्ने भएर पो ऊ के गर्यो भन्दा दुईटै रुटमा गयो भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। है प्रुभ द्याट द भ्यालु आर इन युजर इक्विलिब्रियम भन्यो भने कसरी प्रुभ गर्छ भन्दा T1 = T2 भएर चाहिँ हामीले प्रुभ गर्ने भयो भने यसरी पहिलो युजर इक्विलिब्रियम हामीले चाहिँ गर्छौँ भन्ने सम्झिनु सर पर्यो है। एकचोटि एउटा पहिलो पार्ट 120 - x1 लाई खोलेको भनिदिनु सर, म अलि झुकेकै यहाँ आफ्नोमा गर्दा त्यही भएर। कस्तो यो पार्टलाई वालाई जस्तो यो 120 - x1 को होल स्क्वायर छ नि सर, हो त्यसलाई त्यो खोलेको भनिदिनु सर एकचोटि। डेरिभेटिभ है। भनेपछि तिमीले डेरिभेटिभ गर्ने भन्छौ dz/dx x लाई अहिलेलाई x1 भनेपछि अहिलेको केसमा के भन्दा अब अगाडिको पार्ट तिमीले गरिहाल्यौ, यसलाई डेरिभेटिभ गर्नेलाई पहिलो पार्टमा के गर्छौ भन्दा d त्यो भ्यालु छ भने पहिला चाहिँ हामीले सम यसलाई चाहिँ ब्राकेट भित्रलाई x1 जस्तै x मानेर तल के गर्छौँ र d / d 120 - x1 इन्टु d 120 - x1 / dx1 लेख्छौ भने यो भनेको x जस्तो भयो, तल माथि तल एउटै भएको हुनाले त्यो भएर त्यसको लेख्ने तरिका चाहिँ योमा भएको 2 बाहिर आयो इन्टु यसलाई हामीले होललाई x मानिरहेको छौँ भने चाहिँ यो होल यहाँ आयो, त्यति पार्ट भयो इन्टु त्योभन्दा पछाडिकोमा पनि त d इन्टु 120 - x1 / dx1 छ भने चाहिँ 120 त्यो बेलामा कन्स्ट्यान्ट भयो, x1 भनेको चाहिँ हाम्रो x1 भयो भने -1 आयो। यसरी हामीले त्यो डेरिभेटिभको पार्ट बुझ्यौ? बुझेँ सर, बुझेँ। ल है यो पहिलाको पार्ट सर्टकट गरेको मैले चाहिँ होइन, त्यो के पावर रुल होइन, यो चाहिँ तिमीहरूको यसरी पनि गर्छ अथवा होइन खोलेर पनि तिमीले गर्दा पनि त्यही नै आउँछ, किन खोलेर नै टाइम लस गर्नु भनेर हामीले यस्तो पार्ट गरेको। पहिलो पार्ट ट्राभल टाइम इक्वल भएपछि मात्र युजर इक्विलिब्रियममा हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो है। अनि तिमीहरूको कापीमा के होस् भन्दा ट्राभल टाइम T1 T2 157 युनिट भन्ने कुरा भ्यालु होस्, यो पहिलो पार्ट। भने युजर इक्विलिब्रियम चाहिँ हामी यसरी गर्छौँ भने अब यसलाई अलिकति फर्दर मोडिफाई अथवा हामी इन्जिनियर अथवा प्लानरले गर्ने पोइन्ट अफ भ्यू गर्ने पार्ट भनेको चाहिँ सिस्टम इक्विलिब्रियम। र यसले कसरी गर्छ भन्दा यसलाई हामीले वार्ड्रोबको सेकेन्ड प्रिन्सिपल पनि भन्छौँ। भने वार्ड्रोबको फर्स्ट प्रिन्सिपल भनेको युजर इक्विलिब्रियम भयो भने सेकेन्ड प्रिन्सिपल भनेको सिस्टम इक्विलिब्रियम अथवा सिस्टम अप्टिमाइजेसन भन्ने भयो। है यसमा हामीले के गर्छौँ पहिलो पार्टमा चाहिँ हामी युजर भन्दा पनि हामी एज अ प्लानर पोइन्टले हेर्छौँ के गर्ने भयो भन्दा हामी युजरहरूलाई यति गाडी चलाउने एउटा कुरो भन सर, त्यो एक्जाममा हामीले त्यो मेथड तोकेर भन्छ कि हामीले आफैले कुन मेथड लाग्छ भनेर उ गर्ने? यस्तो हुन्छ तिमीलाई चाहिँ
यदि प्रुभ द्याट द भेहिकल आर इन युजर इक्विलिब्रियम भन्यो भने T1 T2 गर्नु पर्यो, होइन भने तिमीलाई कसो सोध्छ भन्दा डिस्ट्रिब्युट द ट्रिप एच पर युजर इक्विलिब्रियम, डिस्ट्रिब्युट द ट्रिप एच पर सिस्टम इक्विलिब्रियम भनेर सोध्छ, तिमीलाई डाइरेक्टली तोकेको हुन्छ। सर हामीले T1 सम्म निकाल्नु पर्ने, T1 र T2 सम्म होइन सर? T1 र T2 निकाल्नु पर्यो। यदि क्वेसनमा चाहिँ तिमीलाई प्रुभ द्याट द भेहिकुलर फ्लो आर इन युजर इक्विलिब्रियम भन्यो भने तिमीले एक लाइन लेख्नुपर्छ, एज ट्राभल टाइम आर इक्वल द फ्लो आर इन युजर इक्विलिब्रियम लेख्नु पर्यो। यदि त्यो सोधेको छैन भने x1 र x2 निकालेर मात्रै छोड्दा पनि हुन्छ। तिमीलाई चाहिँ भोल्युम कति हुन्छ भनेर मात्रै सोध्यो भने अनि x1 x2 निकाल, यदि युजर इक्विलिब्रियम हुन प्रुभ गर भन्यो भने चाहिँ त्योसम्म गर। अनि इक्जाममा चाहिँ T1 र तोकेरै सोध्छ। युजर इक्विलिब्रियम जहिले नि सेम आउँछ हो सर? युजर इक्विलिब्रियम भनेको मतलब चाहिँ तिमी चालकले, तिमी एज अ युजरले चाहिँ कुन रुट चुज गर्छ जुनमा कम ट्राभल टाइम लाग्छ, जुनमा कम कस्ट लाग्छ भने चाहिँ दुईटा रुट मध्येमा एउटामा कम कस्ट लाग्ने बित्तिकै त हामी त्यो ट्रिपमा त्यो रुटमा जान्थ्यौँ, अर्कोमा जान्थेनौँ भने चाहिँ T1 र T2 इक्वल भयो भने दुईटै मिनिमम भएर पो हामी दुईटामा बाँडिएर गयौँ। तसर्थ युजर इक्विलिब्रियममा T1 इक्वल्स टु T2 आउनै पर्छ है। यो पार्ट चाहिँ हामी हेरौँ। अब हामी सिस्टममा जाउँ। सिस्टम भनेको पनि केही होइन, जस्ट यो प्लानर अथवा इन्जिनियर पोइन्ट अफ भ्यू गरेको पार्ट हो। यसमा के गरिन्छ भन्दा अघि हामी T1 र T2 इक्वल भनेको थियौँ भने हरेक युजरलाई चाहिँ ट्राभल टाइम इक्वल लाग्छ भन्ने कुरा गरेको थियौँ भने अहिले चाहिँ कसैलाई बढी लाग्ला कसैलाई कम लाग्ला भने चाहिँ इक्वल लाग्दैन है। सिस्टममा चाहिँ इक्वल लाग्दैन, तर टोटलमा पर्ने ट्राभल टाइम चाहिँ कम हुन्छ भनेर यसले चाहिँ नयाँ कुरा दिन्छ। योमा बुझ्नुपर्ने पार्ट अघिकै कुरा हो, तर हामीले के गर्छ भन्दा कसैलाई ट्राभल टाइम टाइम अथवा कस्ट चाहिँ बढी लाग्छ, कसैलाई कम लाग्छ भनेको अघिको जस्तो T1 इक्वल्स टु T2 हुँदैन, तर ओभरअलमा लाग्ने ट्राभल टाइम चाहिँ कम हुन्छ अघिको भन्दा। भने ओभरअलमा लाग्ने ट्राभल टाइम अघिको केसमा के थियो भन्दा T1 49 वटा भेहिकललाई 157 सेकेन्ड लाग्यो, 71 वटा भेहिकललाई पनि 157 सेकेन्ड अथवा के हो भ्यालु त्यो लाग्यो भने टोटल ट्राभल टाइम कति भन्दा 49 भेहिकल इन्टु 157 प्लस 71 भेहिकल इन्टु 157। यसरी टोटल सिस्टमको ट्राभल टाइम चाहिँ त्यो भ्यालु हो भन्ने सम्झिनु पर्यो हामीले। त्यो भ्यालु सिस्टममा कम हुन्छ भने कसैलाई 157 को ठाउँमा 154 लाग्ला, कसैलाई 157 को ठाउँमा 159 लाग्ला, तर टोटलमा सिस्टममा लाग्ने ट्राभल टाइम चाहिँ के हुन्छ भन्दा कम हुन्छ भन्ने सम्झिनु पर्यो हाम्रो वार्ड्रपको सेकेन्ड प्रिन्सिपल अथवा सिस्टम अप्टिमाइजेसन एसाइनमेन्टमा भनेर सम्झिनु पर्यो। ठिक छ भने दुईटाको फन्डामेन्टल डिफरेन्स युजर इक्विलिब्रियम ट्राभल टाइम दुईटा T1 इक्वल्स टु T2 हुन्छ, जसले गर्दा चाहिँ ट्रिप जान्छन् भन्ने कुरा युजर इक्विलिब्रियममा भयो भने सिस्टम इक्विलिब्रियममा कसैमा T1 धेरै हुन्छ कसैमा T2 थोरै हुन्छ भने T1 इक्वल्स टु T2 हुँदैन, तर ओभरअलमा लाग्ने सिस्टमको ट्राभल टाइम चाहिँ कम हुन्छ भन्ने कुरा हेर्नु पर्यो। कसरी अहिले हामी अहिलेको भ्यालुबाट देखाउँछौँ भने यसको लागि चाहिँ उसले फेरि एउटा फङ्सन दियो। अघिको फङ्सनमा के थियो भन्दा समेसन इन्टिग्रेसन, त्यसपछि आएर हामीले के थियो भन्दा अनि T1 फङ्सन अफ x1 अथवा T फङ्सन अफ x थियो भने अहिलेमा के छ भन्दा x इन्टु T छ, यहाँ इन्टु छ है, यहाँ x इन्टु T भनेको फ्लो इन्टु ट्राभल टाइम छ भने TA फङ्सन अफ x रहन्छ भन्ने कुरा। भने अघिकोमा हामीले T1 T2 मात्रै लेखेको थियौँ भने अहिले चाहिँ फङ्सन हो, अघिकोमा इन्टिग्रेसन गर्नु पर्थ्यो भने अहिलेकोमा इन्टिग्रेसन गर्न पर्दैन भने सिम्पल डिफरेन्सहरू। भने यसमा डिफरेन्स भनेको यसमा इन्टिग्रेसन गर्न पर्दैन, इन्टिग्रेसनवाला फङ्सन छैन। यो भ्यालु कहाँबाट आयो भने वार्ड्रपले डिफ्रेन्ट रिसर्च गरेर ल्याएको फङ्सन भयो। भने यसमा कसरी लेखिन्छ भन्दा x1 T1 प्लस x2 T2 लेखिने भयो अहिलेको केसलाई। भने यसरी हामीले पहिलो पार्ट फङ्सन लेख्नु पर्यो भन्ने सम्झिनु पर्यो र यो बाँकी कुरा त अघिकै जस्तो कन्टिन्युटी। ठिक छ, यहाँसम्म बुझ्यो भने सिम्पल फन्डामेन्टल T1 इक्वल्स टु T2 हुँदैन। यसमा लाग्ने कसैलाई T1 धेरै लाग्छ कसैलाई T2 धेरै थोरै लाग्छ, तर ओभरअलमा लाग्ने सिस्टमको ट्राभल टाइम चाहिँ अघिको युजरको भन्दा कम हुन्छ। र प्लानरले कसरी डिजाइन गर्नु पर्यो भन्दा ओभरअलमा तेल कम खपत होस् भन्ने किसिमले प्लानिङ गर्नुपर्छ भनेर चाहिँ सिस्टम इक्विलिब्रियम वा सिस्टम अप्टिमाइजेसनको कन्सेप्ट आयो। यसको चाहिँ फङ्सनहरू अथवा अप्टिमाइजेसन फङ्सन भनौँ अथवा जेड भ्यालु जेड फङ्सन चाहिँ के दिन्छ भन्दा समेसन x इन्टु T हुन्छ। T भनेको ब्राकेटमा लेखेको भनेको फङ्सन हो, अहिले चाहिँ x इन्टु T हुन्छ, अघिकोमा थिएन अहिलेकोमा x इन्टु T हुन्छ, इन्टिग्रेसन पनि छैन भन्ने पार्टसम्म हामी बुझ्नु पर्यो। यतिसम्म बुझ्यो है। अघिकै क्वेसनलाई अब अगाडि बढ। सेम क्वेसन अघि हामीले युजर इक्विलिब्रियम यहाँ क्वेसनमा थियो, सो के अरे अनि अघिको क्वेसनमा हामीले सिस्टम इक्विलिब्रियम युजर भनेको थियौँ भने अहिले हामी सिस्टम भनेको छौँ भने क्वेसनमै हामीले पहिल्यै भनिरहेको छौँ।
भने अब हामी गर्न सुरु गरौँ। पहिलो फंक्सन चाहिँ फंक्सनबाट हामी x1 र x2 को भ्यालु निकालौँ। अघिको इन्टिग्रेसन गरेर डेरिभेटिभ गरेको थियो भने अहिलेको केसमा एकैचोटि हामीले के गर्यो भने भ्यालु राख्ने, भ्यालु राखेर डेरिभेटिभ गरे पुग्यो भने x1 र x2 को भ्यालु निकालौँ। अहिले हामीले के गर्यो भन्दा t1 x1 अघि पनि भनेछ, अहिले हामी इन्टिग्रेसन केही पनि छैन फंक्सनमा, समेसन t a xa भन्ने थियो होला भनेपछि हामीले के गर्नु पर्यो भने पहिला फंक्सन लेख्नु पर्यो भने यो पार्ट t1 भयो इन्टु x1 प्लस t2 इन्टु x2 भनेर पहिला हामीले फंक्सन लेख्दै गयौँ। अब हामीले x1 लाई अथवा x2 लाई चाहिँ एकअर्कामा कन्भर्ट गर्नु पर्यो भनेपछि हामीले के गर्यौँ भन्दा x2 इक्वल्स टु 120 माइनस x1 जसरी अघि गरेको त्यसरी नै हामीले गर्यौँ। त्यसपछि त्यो गर्दा हाम्रो के आयो भन्दा अब 10 प्लस 3x1 भइहाल्यो, x1 को ठाउँमा x1 भयो भनेपछि 15 इन्टु अब तिम्रो चाहिँ के भयो भन्दा त्यसपछि हामीले चाहिँ यो 2x1 भन्ने 2x1 र x2 लाई चाहिँ हामीले यसलाई हालेर खोल्यौँ। अब हाम्रो त्यसपछिको पार्ट भनेको चाहिँ dz बाई dx1 अहिलेको लागि इक्वल्स टु 0 गर्ने काम भनेपछि त्यहाँबाट गर्दा के आयो भन्दा यस्तो भ्यालु आयो। त्यो सल्भ गर्दा चाहिँ हाम्रो के आउने भन्दा x1 48.5 र x2 चाहिँ x2 चाहिँ x1 48.5 र x2 चाहिँ 71.5 आयो। अनि यसरी एकचोटि गरेर त यदि भ्यालु चाहिँ निकाल। ल ठिक छ, अरूको पनि ल अब t1 र t2 x1 र x2 निकालेकोले t1 र t2 पनि निकाल त। t1 155.5 आउँछ सर, t1 चाहिँ। ल t2 यही आउँछ सर, 158 आउँछ। केही छैन। ल हेर त हामीले के गर्यौँ भन्दा पहिला जेड फंक्सन लेख्यौँ। जेड फंक्सनमा x1 र x2 जेलाई पनि एउटालाई अर्कोको टर्ममा कन्भर्ट गर्नु पर्यो, कन्भर्ट गर्यौँ। त्यसपछि हामीले मिनिमम भनिरहेको छौँ किनभने सिस्टमको ट्राभल टाइम हामीले मिनिमम, अघि चाहिँ हामीले युजरको ट्राभल टाइम मिनिमाइज गर्न खोजेको, हो भने अहिले चाहिँ हामी सिस्टमको ट्राभल टाइम मिनिमाइज गर्न खोजेको हो भने त्यो बेलामा मिनिममको लागि फर्स्ट डेरिभेटिभ 0 गर्यौ। फर्स्ट डेरिभेटिभ 0 गरेर तिमीले x1 र x2 को भ्यालु निकाल्यौ र x1 र x2 को भ्यालु पुट गर्यो भने तिम्रो चाहिँ t1 र t2 को भ्यालु आयो। अब एउटा मात्र मलाई के भन्नु भन्दा अघि र अहिलेकोमा फाइदा के भयो त? युजर इक्विलिब्रियममा र अहिलेकोमा फाइदा के भयो? त्यो पार्ट चाहिँ यहाँ छैन हैन। अब त्यो पार्ट चाहिँ हामीले बुझ्नु पर्ने पार्ट। युजर इक्विलिब्रियममा गर्दा आएको फाइनल कन्क्लुजन र सिस्टम इक्विलिब्रियममा गर्दा आएको फाइनल कन्क्लुजनमा के डिफरेन्स छ? अलिकति डिफरेन्स। ट्राभल टाइम दुईटा छ, यसमा एउटा छ भनेपछि ठीक हो, भन्न लाग्छ। ठीक हो भनिराख न। t1 रुट t2 भयो, t2 भन्दा हैन त्यो सबै रुटको एउटै ट्राभल टाइम हुँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट। त्यही हिसाबले युजरले चोइस गर्न पायो हैन। बाइकको ट्राभल टाइम चाहिँ अब त्यही हिसाबले युजरले चुज गर्न पायो नि। अब यहाँ चाहिँ ट्राभल टाइम 155.5 युनिट भनेपछि बाइकले यही रुटबाट जान्छ। नर्मल्ली त्यो दुवै रुटको एउटै हुँदैन नि त, त्यही भएर त चुज गर्ने हो। ठीक छ, एउटा पोइन्ट आछ। अरूको पनि भर्सन अरूको अप्सन त्यो फ्लो जस्तै x र x1 र x2 फरक फरक आएको छ नि। अब कतैतिर फ्लो बढ्यो होला, जस्तै यहाँ x1 मा फ्लो कम रहेछ, x2 मा फ्लो बढी रहन्छ, फरक पर्नु। ल ठिक छ है। एउटा तिम्रो क्याल्कुलेसन तिमीहरूले गर है। x1 भनेको पहिलो रुटमा रुट नम्बर 1 मा चाहिँ 48.5, यो चाहिँ हामी एकदम ठुलो फिगरहरू भयो भने पोइन्ट नै गर्छौँ, इक्जाम के अरे राउन्ड अप गर्छौँ। अहिलेलाई चाहिँ इक्जाममा चाहिँ यस्तो भ्यालुहरू आयो भने राउन्ड अप नगरेर पोइन्टमै राख्नु यसलाई है। भनेपछि के गर्ने 48.5 बाट पहिलो रुटमा जाने भेहिकलको संख्या 48.5
है भेहिकल भनिरहेको छौँ हामी। अब त्यो अघि भने जस्तो बाइक कारहरूको पनि डिफ्रेन्ट होला त्यो भनेको छ नि, त्यसलाई जनरलाइज गरेर सबैलाई चाहिँ एउटै टाइममा लगेका छौँ भने एउटै टाइममा एउटै अनि भ्यालुमा भने 48.5 वटा भेहिकललाई लाग्ने ट्राभल टाइम भनेको 155.5 48.5 वटालाई र 71.5 वटालाई लाग्ने ट्राभल टाइम भनेको 158 भने चाहिँ अघि हामीले के देखेको थियौँ भन्दा 157 थियो होला भने केही भेहिकललाई चाहिँ अघिको 157 भन्दा कम लाग्यो ट्राभल टाइम भने केही भेहिकललाई चाहिँ त्योभन्दा बढी लाग्यो र ओभरअल सिस्टममा लाग्ने ट्राभल टाइम निकाल त भनेको मतलब x1 भेहिकललाई t1 टाइम लाग्यो, x2 भेहिकललाई t2 लाग्यो भने टोटल भेहिकल गुड्ने भेहिकललाई कति ट्राभल टाइम लाग्यो अहिलेको केसको कति लाग्यो त्यो भ्यालु निकाल। x1 इन्टु t1 प्लस x2 इन्टु t2 भन्नु योलाई पनि निकाल, अघिको केसलाई पनि निकाल। निकाल्दै गएर सुन्दै पनि गर है। x1 भनेको पहिलो रुटमा जाने भेहिकलको संख्या, x2 भनेको दोस्रो रुटमा जाने भेहिकलको संख्या, t1 भनेको पहिलो रुटमा लाग्ने ट्राभल टाइम, t2 भनेको दोस्रो रुटमा लाग्ने ट्राभल टाइम भने टोटल कति टाइम लस भयो भन्ने कुरा, टाइम लाग्यो भन्ने कुरा निकाल्नु पर्यो। सिस्टमको टोटल ट्राभल टाइम कति लाग्यो भन्ने कुरा निकाल्नलाई हामीले के गर्नु पर्यो भने x1 भेहिकल इन्टु x1 मा लाग्ने ट्राभल टाइम प्लस x2 भेहिकल इन्टु रुट 2 मा लाग्ने ट्राभल टाइम भने यसरी हामीले x1 t1 प्लस x2 t2 यो केसलाई पनि निकालौँ, सिस्टमलाई पनि निकालौँ र युजरलाई पनि निकालौँ। अनि त्यहाँबाट भ्यालुबाट के दिमागमा आउँछ होला हामीलाई त्यो निकालौँ। भ्यालु त सर 18840 र 18838.75 आएछ दुईटाको। भने युजरको बढी आउँदो रहेछ केको युजरको है। ल ठिक छ 1.25 ले बढी आयो सर 1.25 ले। एकदम है। अब हामी यसरी हेरौँ भने दुईटाको भ्यालु t1 x1 प्लस t2 x2 गर्ने बेलामा यो सिस्टमबाट आउने भ्यालु भनेको चाहिँ जहिले पनि के हुन्छ भन्दा युजर भन्दा कम हुन्छ। किन सिस्टम अप्टिमाइजेसन भनिरहेका छौँ हामीले जहिले पनि भन्दै अघि के भन्नु कसैलाई ट्राभल टाइम कम लाग्छ कसैलाई बढी लाग्छ तर ओभरअल सिस्टमको ट्राभल टाइम चाहिँ कम हुन्छ भन्ने कुरा हामीले सिस्टम इक्विलिब्रियममा गर्यौँ भने युजरमा चाहिँ मान्छेले आफ्नो मात्रै हेर्यो तसर्थ उसले ट्राभल टाइम इक्वल फेरि पनि भन्छ ट्राभल टाइम इक्वल कुन केसमा भयो भन्दा हामीले ट्राफिक भोल्युमलाई डिस्ट्रिब्युट गरेर भएको भने दुईटा रुटमा एउटै लाग्ने भन्ने टाइपको त नहोला तर एउटामा धेरै पठायौँ एउटामा 49 पठायौँ एउटामा 71 पठायौँ भने चाहिँ यसरी दुईटामा डिफ्रेन्ट ट्राभल टाइम भएको हुनाले दुईटा ट्राभल टाइम कसरी इक्वल हुन आयो भन्दा त्योमा चाहिँ हुने भोल्युम फरक परेर ट्राभल टाइम इक्वल आयो तर त्यो भ्यालु भन्दा अहिले चाहिँ सिस्टममा आएको टोटल सिस्टमको ट्राभल टाइम के भन्छ भन्दा 120 ट्रिप मात्रै हेर्दा पनि हामीले 1.5 को फरक पायौँ। 120 को ठाउँमा 1200 ट्रिप भयो भने चाहिँ अझ त्यो भ्यालु बढ्यो भयो 1200 को ठाउँमा 12000 भ्यालु भयो भने त झन् भ्यालु ठुलो हुन्छ नि त। तसर्थ सिस्टम इक्विलिब्रियमले हेर्ने एउटा पार्ट भनेको चाहिँ कसैलाई ट्राभल टाइम बढी लाग्छ कसैलाई ट्राभल टाइम कम लाग्छ तर सिस्टममा लाग्ने ओभरअल टोटल ट्राभल टाइम के हुन्छ त अलिकति भए पनि घटेर आउँछ। एउटै क्वेसनलाई दुईटा तरिकाले गर्दा हामीले त्यो कन्क्लुजन पनि ड्र गर्न सक्छौँ। भनेपछि दुईटाको फन्डामेन्टल डिफरेन्स भनेको चाहिँ युजर इक्विलिब्रियममा t1 इक्वल टु t2 हुनुपर्छ, सिस्टम इक्विलिब्रियममा t1 t2 इक्वली हुनु जरुरी छैन हुँदा पनि हुँदैन प्राय केसमा र तर युजर इक्विलिब्रियममा आएको टोटल सिस्टमको ट्राभल टाइम भन्दा t2 सिस्टम अप्टिमाइजेसनमा आएको ट्राभल टाइम चाहिँ के हुन्छ त केही हदले भए पनि सानो भ्यालु हुन्छ भन्ने चाहिँ हामीले पहिलो पार्ट सम्झिनु पर्यो। यो दुईटा मेथडहरू है योमा नबुझेको के छ भने सोध।